नमस्ते अनि स्वागत छ यहाँहरुले शेयर मान्डी च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई मंसिर 29 गतेदेखि आउन लागेको प्रभु लाइफ इन्स्योरेन्स कम्पनीको आईपीओ को बारेमा सम्पूर्ण जानकारी दिन जाँदै छु। जस्तै कम्पनीको अवस्था कस्तो छ, यस कम्पनीमा कसले लगानी गर्नु भएको छ र कम्पनीको वित्तीय सूचकहरु सन्तोषजनक छ कि छैन, आईपीओ मा कति किताको लागि आवेदन दिने र दोस्रो बजारमा यस कम्पनीको पहिलो कारोबार कति मूल्यमा हुनेछ, यी सबै जानकारी म तपाईहरुलाई यस भिडियोमा दिनेछु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला। यदि तपाईले कुनै पनि प्रश्न सोध्न मन लाग्यो भने तपाई हाम्रो फेसबुक ग्रुपमा पोस्ट गर्न सक्नुहुन्छ। ग्रुपको लिंक डिस्क्रिप्सन बक्समा छ, लिंकमा क्लिक गरेर एकचोटी ग्रुप भिजिट गर्नु होला। कृपया हाम्रो यो भिडियो तपाईले मन परेमा लाइक गरिदिनु होला। भिडियोको सुरुमै म तपाईहरुले यो कम्पनीको स्थापना कालदेखि अहिलेसम्मको इतिहासको बारेमा अवगत गराउन चाहन्छु। यस कम्पनीको काम के हो त्यसको बारेमा धेरै भन्नु पर्दैन, किनभने कम्पनीको नामबाट नै थाहा हुन्छ यस कम्पनीले के काम गर्छ। प्रभु लाइफ इन्स्योरेन्स अर्थात यस कम्पनीले मानिसहरुको जीवन बीमा गर्ने गर्छ। कम्पनीले आफ्नो ग्राहकहरुको लागि थुप्रै प्रकारको पोलिसीहरु ल्याएको छ, जस्तै चिल्ड्रेन पोलिसी, होल लाइफ पोलिसी, इन्डोमेन्ट पोलिसी, एन्युटी प्लान, क्रिटिकल इलनेस पोलिसी, एक्सिडेन्टल इन्स्योरेन्स पोलिसी। यी सबै प्रकारको पोलिसी चाहिँ यस कम्पनीले आफ्नो ग्राहकहरुको लागि ल्याएको छ र यस अन्तर्गत ग्राहकहरुले आफ्नो जीवन बीमा गराउन सक्छन्। जीवन बीमाको बारेमा तपाईहरुलाई थाहा नै होला। जीवन बीमा लगानीको लागि एउटा राम्रो साधन हो जहाँ व्यक्तिले ठूलो रकम जम्मा गर्न सक्छन् र अर्को चाहिँ आफ्नो लाइफलाई चाहिँ सिक्योर गरेका हुन्छन्। विक्रम सम्वत 2064 साल असार 8 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा स्टार लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडको नामबाट पब्लिक लिमिटेड कम्पनीको रूपमा यो कम्पनीको दर्ता भएको थियो र पछि 2074 साल भदौ 7 गते बीमा समितिले यस कम्पनीलाई जीवन बीमा सम्बन्धी कारोबार सुरु गर्नको लागि अनुमति दियो अनि त्यही वर्ष मंसिर 6 गते यस कम्पनीको नाम स्टार लाइफ इन्स्योरेन्सबाट प्रभु लाइफ इन्स्योरेन्समा परिणत भयो र नाम परिवर्तन भएको 22 दिन भित्रमै यस कम्पनीले आफ्नो सम्पूर्ण जीवन बीमा सम्बन्धी कारोबारहरू सुरु गर्यो। यस कम्पनीले यसै वर्ष आफ्नो तेस्रो साधारण सभा सम्पन्न गरेको छ। नेपाल अधिराज्यभरि यस कम्पनीको 90 वटा शाखाहरू छ। यस कम्पनीको प्रधान कार्यालय काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 28 स्थित कमलादीमा छ। नेपाल अधिराज्यभरि यस कम्पनीको सबै शाखाहरू मिलाएर कुल 258 वटा कर्मचारीहरू छन्। अब यस कम्पनीको आईपीओ को बारेमा म तपाईहरुलाई जानकारी दिन जाँदैछु। यस कम्पनीले 60 लाख किता आईपीओ निष्कासन गर्न लागेको छ, जसमध्ये कम्पनीले निष्कासन गर्न लागेको शेयर संख्याको 5% सामूहिक लगानी कोषको लागि छुट्याउने अर्थात 3 लाख किता चाहिँ सामूहिक लगानी कोषको लागि छुट्याइएको छ र त्यस्तै कम्पनीले 5% आफ्नो कर्मचारीहरुको लागि छुट्याएको छ अर्थात 3 लाख किता कर्मचारीको लागि पनि छुट्याइएको छ र बाँकी रहेको 54 लाख किता चाहिँ सर्वसाधारणको लागि छुट्याइएको छ र जनरल पब्लिकले यो 54 लाख किताको लागि आवेदन दिन पाउँछन्। कम्पनीले आफ्नो धितो पत्रको बिक्री मंसिर 29 गतेदेखि लिएर पौष 2 गतेसम्म खुला राख्नेछ र यो 4 दिन भित्रमा तपाईले यो कम्पनीको आईपीओ मा आवेदन बुझाइसक्नु पर्छ। यदि यो 4 दिन भित्रमा यस कम्पनीको सबै शेयर बिक्री नभएमा ढिलोमा यस कम्पनीको आईपीओ बिक्री पौष 13 गतेसम्म खुला रहनेछ। ढिलोसम्म यस कम्पनीको आईपीओ को बिक्री खुला रहदैन, किनभने यो 4 दिन भित्रमै यस कम्पनीको आईपीओ ओभर सब्स्क्राइब हुन्छ, जसले गर्दा आवेदकहरूले यस कम्पनीको आईपीओ गोला प्रथाद्वारा पाउनेछन्। यस कम्पनीको आईपीओ मा आवेदन बुझाउनलाई तपाईले न्यूनतम 10 किता एप्लाई गर्नुपर्छ र अधिकतम तपाईले 5000 कितासम्म आवेदन बुझाउन सक्नुहुन्छ। अब यस कम्पनीको क्यापिटल स्ट्रक्चरको कुरा गर्यौं भने अधिकृत पुँजी अर्थात अथराइज शेयर क्यापिटल र जारी पुँजी अर्थात इस्युड शेयर क्यापिटल 2 अर्ब रहेको छ, जसमध्ये हाल यस कम्पनीको चुक्ता पुँजी अर्थात पेड अप शेयर क्यापिटल चाहिँ 1 अर्ब 40 करोड रुपैयाँ रहेको छ र आईपीओ निष्कासन पश्चात यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब हुनेछ र बीमा समितिको नियम अनुसार अहिले जीवन बीमा कम्पनीहरूले आफ्नो चुक्ता पुँजी कम्तीमा 2 अर्ब पुर्याउनु पर्छ। त्यसैले यो कम्पनीले सर्वसाधारणबाट आईपीओ निष्कासन मार्फत आफ्नो चुक्ता पुँजी बढाइरहेको छ र यस कम्पनीमा शेयर होल्डिङ रेशियो चाहिँ 70:30 को रहेको छ। 70% लगानी चाहिँ प्रोमोटरहरूको छ भने बाँकी रहेको 30% लगानी चाहिँ सर्वसाधारणको हुनेछ। अब यस कम्पनीको प्रोमोटरको कुरा गरौँ। यस कम्पनीको प्रोमोटरमा थुप्रै संस्थाहरूले लगानी गरेको छ। प्रभु बैंकको स्वामित्वमा यस कम्पनीको 20 लाख किता शेयर रहेको छ र दोस्रो सांग्रिला डेभलपमेन्ट बैंक बैंकको स्वामित्वमा यस कम्पनीको 17,77,500 किता शेयर रहेको छ। तेस्रो नेपाल इन्भेस्टमेन्ट बैंकको स्वामित्वमा यस कम्पनीको 14 लाख किता शेयर रहेको छ र चौथो प्रभु ग्रुपको स्वामित्वमा यस कम्पनीको 10 लाख किता शेयर रहेको छ। त्यस्तै अरु थुप्रै संस्थाले यसमा लगानी गरेका छन्, जस्तै प्रभु म्यानेजमेन्ट, प्रभु क्यापिटल, आई क्यापिटल, सनराइज होल्डिङ प्राइभेट लिमिटेड, एबी होल्डिङ प्राइभेट लिमिटेड र अन्य थुप्रै संस्थाले यसमा लगानी गरेका छन्।
यदि प्रमोटर राम्रो भयो भने सानो लगानीकर्ताहरूलाई त्यति टेन्सन हुँदैन। प्रमोटर जति राम्रो छ सानो लगानीकर्ताहरूको पैसा त्यति नै सेफ छ। अब यस कम्पनीको म्यानेजमेन्टको कुरा गर्यौं भने म्यानेजमेन्ट पनि त्यति नै कम्पिटेन्ट रहेको छ। यस कम्पनीको प्रमुख कार्यकारी अधिकृतमा नारायण प्रसाद पौडेलजी हुनुहुन्छ र उहाँले नेपाल राष्ट्र बैंकमा 30 वर्षसम्म काम गरिसक्नु भएको छ। त्यस्तै नायब प्रमुख कार्यकारी अधिकृतमा किशोर प्रसाद लामिछाने र उहाँले यो भन्दा पहिले नेपाल लाइफ, प्राइम लाइफ र प्रभु लाइफमा 19 वर्षसम्म काम गरिसक्नु भएको छ। र यस कम्पनीको म्यानेजरियल पोजिसनमा काम गरिरहनु भएको व्यक्तिहरूले ठूला संस्थामा काम गरिसक्नु भएको छ, जस्तै स्ट्यान्डर्ड चार्टर्ड बैंक, मेट लाइफ इन्स्योरेन्स, एसियन लाइफ इन्स्योरेन्स, यस्ता राम्रो संस्थामा उहाँहरूले काम गरिसक्नु भएको छ। र कम्पनीको लागि यो एउटा ठूलो कुरा हो, किनभने ठूला संस्थाबाट आउनुभएका कर्मचारीहरू उहाँले यो संस्थामा आफ्नो बुद्धि विवेकहरू प्रयोग गर्नुहुनेछ, जसले गर्दा त्यसले कम्पनीको ग्रोथमा ठूलो मद्दत पुर्याउनेछ। अब यस कम्पनीले किन आइपिओ निष्कासन गर्न लागेको छ, त्यस पछाडिको कारण के छ त्यो तपाईं यहाँ हेर्न सक्नुहुन्छ। 50 करोड पुँजी चाहिँ वाणिज्य बैंक नेपाल पूर्वाधार बैंक लिमिटेडको मुद्दती निक्षेपमा लगानी गर्नेछ र साथै विकास बैंकको मुद्दती निक्षेपमा लगानी गर्नेछ। त्यस्तै 5 करोड रुपैयाँ चाहिँ कम्पनीको डिभेन्चरहरूमा पनि लगानी गर्नेछ र बाँकी रहेको 5 करोड रुपैयाँ चाहिँ कम्पनीको शेयरहरूमा लगानी गर्नेछ र यसै कम्पनीले आइपिओ मार्फत उठाएको पैसाको सदुपयोग गर्नेछ। यो चाहिँ राम्रो कुरा हो। यहाँ कम्पनीले त्यो सबै पैसा चाहिँ रेभिन्यू जेनेरेसनमा लगाउनेछ। अब यस कम्पनीको वित्तीय सूचक हेरौँ। कम्पनीको फाइनेन्शियल स्ट्याटस कस्तो छ, कम्पनीको अवस्था अहिले के छ, त्यो चाहिँ कम्पनीको फाइनेन्शियल इन्डिकेटरबाट थाहा हुन्छ। यहाँ तपाईँ यस कम्पनीको महत्त्वपूर्ण केही फाइनेन्शियल इन्डिकेटरहरू हेर्न सक्नुहुन्छ। वास्तविक भनेको एक्चुअल लास्ट 3 इयरको फाइनेन्शियल इन्डिकेटरको डेटा दिइएको छ। त्यस्तै प्रक्षेपित भनेको प्रोजेक्टेड डेटाहरू यहाँ दिइएको छ। आगामी 3 वर्षमा कम्पनीले आफ्नो फाइनेन्शियल इन्डिकेटरहरूमा यति ग्रोथ गर्नको लागि एउटा टार्गेट लिएको छ र त्यो चाहिँ सक्सेस हुन्छ कि हुँदैन त्यो चाहिँ पछि मात्र थाहा हुन्छ जब कम्पनीको एक्चुअल रिपोर्ट आउँछ। त्यो रिपोर्टले मात्र कम्पनीको म्यानेजमेन्ट कति इफेक्टिभ थियो र कम्पनीले आफ्नो टार्गेट चाहिँ कति अचिभ गर्यो त्यो चाहिँ पछि मात्र थाहा हुन्छ। यहाँ हामी लास्ट 3 इयरको डेटा हेर्न सक्छौँ र साथै नेक्स्ट 3 इयरको डेटा पनि हेर्न सक्छौँ। यहाँ सबैभन्दा माथि चाहिँ शेयर पुँजी, सबैभन्दा पहिले 73-74 मा चाहिँ यस कम्पनीको चुक्ता पुँजी थोरै थियो। 74-75 मा यसको चुक्ता पुँजी बढेछ र 75-76 मा यसको चुक्ता पुँजी चाहिँ कन्टिन्युअस छ, केही चेन्जेस आएको छैन। त्यस्तै 76-77 मा पनि यसको चुक्ता पुँजीमा केही फरक परेको छैन, जुन चाहिँ अहिले 77-78 फिस्कल इयर चल्दैछ र यो वर्ष कम्पनीले 60 करोडको आइपिओ निष्कासन गर्न लागेको छ र त्यो आइपिओ निष्कासन गरिसकेपछि कम्पनीको चुक्ता पुँजी यहाँ बढ्नेछ। त्यसैले तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 77-78 मा यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब पुगेको छ। आगामी 3 वर्षसम्म यस कम्पनीको चुक्ता पुँजी बढेको छैन, जसले गर्दा हामी यहाँबाट बुझ्न सक्छौँ यस कम्पनीले बोनस सेयर दिने छैन र धेरै जसो इन्स्योरेन्स कम्पनीहरूले चाहिँ बोनस सेयर दिँदैन। इन्स्योरेन्स कम्पनीहरूबाट प्रायः जसो हामी क्यापिटल गेन नै आशा गर्न सक्छौँ। आगामी 3 वर्षसम्म बोनस सेयरको आशा नगर्नु होला। शेयर प्रिमियम, कम्पनीले प्रिमियममा सेयर निष्कासन गरेको छैन, त्यसैले यो सेयर प्रिमियमको डब्बा चाहिँ खाली छ। अर्को चाहिँ महाविपत्ति जगेडा कोष। महाविपत्ति जगेडा कोष अर्थात् कन्टिन्जेन्ट फन्ड, कम्पनीले भविष्यमा आउने जुन महाविपत्तिहरू हुन्छ त्यसको लागि पैसा छुट्याएको हुन्छ। यदि कम्पनीले नाफा गर्यो भने हरेक वर्ष कम्पनीले आफ्नो नाफाबाट केही पैसा छुट्याएर यो महाविपत्ति जगेडा कोषमा राख्छ र यदि त्यस्तो कुनै पनि महाविपत्ति आयो भने त्यो बेला यो कोषबाट पैसा चलाउने गर्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कन्टिन्जेन्ट फन्ड चाहिँ बलियो हुँदै गएको छ। हरेक वर्ष कन्टिन्जेन्ट फन्डमा चाहिँ पैसा थपिँदै गएको छ, त्यो चाहिँ राम्रो कुरा हो। त्यस्तै अर्को चाहिँ सञ्चित आय, एक्युमुलेटेड प्रॉफिट अर्थात् रिटेन्ड अर्निङ, अर्थात् यसलाई रिजर्भ पनि भन्न मिल्छ। कम्पनीले जुन नाफा कमायो त्यो नाफाबाट पैसा छुट्याएर कम्पनीले आफ्नो रिजर्भमा राख्छ। रिजर्भमा भएको पैसा चाहिँ कम्पनीलाई जुनसुकै बेला जरुरी पर्यो भने यो रिजर्भको पैसा चलाउने गर्छ। यहाँ कुनै पनि त्यस्तो स्पेसिफिक गोल हुँदैन। यो सञ्चित आय पनि पोजिटिभ नै छ, त्यो चाहिँ एउटा राम्रो कुरा हो र यो बढ्दो क्रममा छ। यो लगानीकर्ताहरूको लागि एउटा प्लस पोइन्ट छ र जहिले जुन कम्पनीको रिजर्भ हाई हुन्छ त्यो कम्पनीमा लगानी गर्नु होला, किनभने त्यस्तो कम्पनीले भविष्यमा त्यस्तो कुनै अनसर्टेनिटिजहरू आयो भने त्यो बेला त्यति धेरै ह्याम्पर गर्दैन। त्यसैले रिजर्भ स्ट्रङ भएको कम्पनीमा जहिले पनि लगानी गर्नु होला। कुनै पनि कम्पनीको स्टकको प्राइस बढ्नु पछाडिको कारण कम्पनीको रिजर्भ पनि हुन्छ, किनभने लगानीकर्ताहरूले त्यो कम्पनीको रिजर्भमा आँखा लगाएका हुन्छन्। कम्पनीको रिजर्भ जति हाई छ लगानीकर्ताहरूको लागि त्यति नै राम्रो कुरा हो। यदि कम्पनीले त्यो पैसा चलाएन भने त्यो लगानीकर्ताहरूको पैसा हो। यस कम्पनीको शेयर संख्या तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। जम्मा नेटवर्थ भनेको कम्पनीको एक्चुअल भ्यालुएसन कति छ, प्रति शेयर नेटवर्थ भनेको
कम्पनीको जुन एसेट छ त्यो एसेटबाट लायबिलिटी घटाइसकेपछि, त्यो लायबिलिटी भनेको अरूलाई तिर्नुपर्ने पैसाहरू, त्यो घटाइसकेपछि जुन बाँकी चाहिँ इक्विटी छ त्यसलाई हामी यहाँ नेटवर्थ भन्ने गर्छौँ। त्यो इक्विटीलाई चाहिँ अब कम्पनीको जति सेयर सङ्ख्या छ त्यसलाई डिभाइड गर्यो भने प्रति सेयर नेटवर्थ आउँछ। एउटा सेयरको नेटवर्थ कति छ, एउटा सेयरको भ्यालु अहिले कति छ, त्यो चाहिँ प्रति सेयर नेटवर्थबाट थाहा हुन्छ। नेटवर्थ पर सेयर जति हाई भयो त्यति नै राम्रो हुन्छ। यदि इनकेस कम्पनी चाहिँ डाँट पल्ट्यो भने लायबिलिटीहरू चुक्ता गरिसकेपछि जति बाँकी पैसा हुन्छ त्यो चाहिँ कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई फिर्ता गर्नुपर्छ। र प्रति सेयर नेटवर्थ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। लास्ट 3 इयरमा चाहिँ 100 माथि नै छ, त्यो चाहिँ राम्रो कुरा हो। 75-76 मा 109 रुपियाँ छ र योभन्दा पहिले आएको रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीको प्रति सेयर नेटवर्थ चाहिँ 103 रुपियाँ थियो र आगामी 3 वर्षमा यस कम्पनीको नेटवर्थ पनि बढेको छ। नेटवर्थ बढ्नु भनेको धेरै राम्रो कुरा हो। नेटवर्थमा प्रतिफल, रिटर्न अन इक्विटी, सेयर धनीहरूको पैसा जति छ त्यो पैसामा चाहिँ कम्पनीले कति प्रतिशत रिटर्न दिएको छ त्यो चाहिँ रिटर्न अन इक्विटीमा तपाईँ हेर्न सक्नुहुन्छ। रिटर्न अन इक्विटी जति हाई भयो त्यति नै राम्रो हुन्छ। तपाईको पैसा चाहिँ इफेक्टिभली युटिलाइज भएको छ। यहाँ हेर्न सक्नुहुन्छ रिटर्न अन इक्विटी 4%, 5%, 3%, 7% र अर्को 10 र 13 छ। रिटर्न अन इक्विटी जति माथि गयो त्यति नै राम्रो हुन्छ। अहिले चाहिँ त्यति राम्रो छैन रिटर्न अन इक्विटी। प्रायःजसो रिटर्न अन इक्विटी 15 भन्दा माथि राम्रो मानिन्छ। तर यो चाहिँ अहिले नयाँ कम्पनी छ, कम्पनीले आफ्नो कारोबार सञ्चालन गरेको 2-3 वर्ष मात्र भएको छ, त्यसैले यसको रिटर्न अन इक्विटी चाहिँ यति थोरै हुन सक्छ। र दोस्रो चाहिँ मार्केटमा लाइफ इन्सुरेन्स कम्पनीहरूको राम्रो कम्पिटिसन छ। अहिले धेरै नयाँ र साथै पुराना लाइफ इन्सुरेन्स कम्पनीहरू छन् र ती कम्पनीहरूले एक आपसमा राम्रो कम्पिटिसन दिइरहेका छन्। प्रति सेयर आम्दानी, एउटा सेयरमा तपाईले कति रिटर्न पाउनु भएको छ वर्षभरिमा, त्यो चाहिँ प्रति सेयर आम्दानीमा हेर्न सक्नुहुन्छ। यदि मानौ कम्पनीले 10 रुपियाँ कमायो र कम्पनीको 10 वटा सेयर छ भने एउटा सेयरमा कति रुपियाँ विभाजन हुन्छ, एउटा सेयरमा कति रुपियाँ पर्न जान्छ त्यो चाहिँ इपिएसबाट थाहा हुन्छ। एउटा सेयरमा चाहिँ 1 रुपियाँ पर्यो, कम्पनीले 10 रुपियाँ नाफा गरेको छ र ती 10 जनाले 1-1 रुपियाँ पाउनेछन् यदि सबैले 1-1 किता सेयर होल्ड गरेका छन् भने। र इपिएस जति हाई भयो त्यति नै डिभिडेन्ड पे आउट क्यापेसिटी चाहिँ हाई हुन्छ। यदि कम्पनीले 20 रुपियाँ कमायो भने तपाईले 10% अथवा 15% डिभिडेन्ड दिन सक्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यसको इपिएस चाहिँ 4 रुपियाँ र 5 रुपियाँ छ लास्टको 2 इयरमा। करेन्ट इयरमा चाहिँ 3 रुपियाँ छ। त्यस्तै नेक्स्ट 3 इयरमा इपिएस बढेको छ र यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ कम्पनीको वित्तीय सूचकहरू सबै स्ट्रङ छ र वित्तीय सूचक स्ट्रङ भयो भने लगानीयुक्त यो कम्पनी हो। अब दोस्रो बजारमा यस कम्पनीको कति मूल्यमा कारोबार सुरु हुन्छ। कुनै पनि नयाँ कम्पनी दोस्रो बजारमा जब सूचीकृत हुन्छ त्यो बेला नेप्सेले त्यो कम्पनीलाई एउटा ओपनिङ रेन्ज तोकेर दिन्छ र त्यो ओपनिङ रेन्जभित्र त्यो कम्पनीको पहिलो कारोबार सुरु हुन्छ। अब यो कम्पनीले कति ओपनिङ रेन्ज पाउने छ त, कम्पनीको जुन प्रोस्पेक्टसमा लास्ट इयरको एक्चुअल नेटवर्थ छ त्यसको आधारमा चाहिँ दोस्रो बजारमा त्यसको ओपनिङ रेन्ज चाहिँ डिटरमाइन हुन्छ। यो वास्तविकमा पनि 75-76 को यहाँ नेटवर्थ लिइन्छ र 75-76 मा यस कम्पनीको नेटवर्थ 109 रुपियाँ 56 पैसा छ। र मैले तपाईले भने ओपनिङ प्राइस रेन्ज हुन्छ। प्राइस रेन्ज भन्न बित्तिकै एउटा मिनिमम प्राइस हुन्छ भने एउटा म्याक्सिमम प्राइस हुन्छ। मिनिमम प्राइस चाहिँ यही 109 रुपियाँ 56 पैसा भयो र म्याक्सिमम प्राइस रेन्ज चाहिँ यसलाई 3 ले मल्टिप्लाई गर्यो भने जति आउँछ त्यो चाहिँ म्याक्सिमम प्राइस रेन्ज हुनेछ। र दोस्रो बजारमा यस कम्पनीको पहिलो कारोबार 109 रुपियाँ 56 पैसादेखि लिएर 328 रुपियाँ 68 पैसा भित्र चाहिँ यसको कारोबार सुरु हुनेछ। र प्रायःजसो धेरै कम्पनीहरूको कारोबार चाहिँ म्याक्सिमम प्राइस रेन्जमै खुल्छ र एक हप्तासम्म सर्किट लागिसकेपछि अनि मात्र त्यसको कारोबार चाहिँ मजाले हुन्छ। र मलाई जहाँसम्म लाग्छ यस कम्पनीको पनि दोस्रो बजारमा म्याक्सिमम प्राइस चाहिँ त्यही 700 अथवा 800 सम्म जानेछ। त्यसैले जहिले पनि जब प्राइस तपाईको सबैभन्दा हाई जान्छ त्यो बेला तपाईले सेल गरेर त्यहाँबाट एक्जिट लिनुभयो भने त्यो राम्रो हुन्छ र पछि जब प्राइस चाहिँ घट्न थाल्छ त्यो बेला तपाईले फेरि बाइ गर्नुभयो भने तब तपाईले त्यहाँबाट त्यसरी क्यापिटल गेन गर्न सक्नुहुन्छ। अब यस कम्पनीको आइपिओमा कति किताबको लागि आवेदन दिने त्यो तपाईले अलरेडी थाहा छ। यस कम्पनीको आइपिओमा तपाईले म्याक्सिमम 10 किताबको लागि आवेदन दिनुभयो भने त्यो चाहिँ सफिसिएन्ट हुन्छ। त्योभन्दा बढी पर्दा पनि पर्दैन र यस कम्पनीको आइपिओ जम्मा 5,40,000 जना लगानीकर्ताहरूले मात्र 10-10 किताको दरले पाउनेछन्। त्यो पनि उनीहरूले गोला प्रथाद्वारा पाउनेछन्।
अब गोला प्रथाद्वारा कसरी बाँडफाँड हुन्छ त्यसमा हामीले अलरेडी भिडियो बनाइसकेका छौँ। त्यो भिडियो हेर्नको लागि राइट साइडको टपमा आई बटन छ, त्यो आई बटनमा क्लिक गरेर तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। अब आइपिओ कहाँबाट एप्लाई गर्ने? आइपिओ तपाईँ दुईवटा तरिकाबाट एप्लाई गर्न सक्नुहुन्छ। एउटा ब्याङ्क भिजिट गरेर त्यहाँ फर्म भरेर तपाईँले त्यहाँबाट आइपिओ एप्लाई गर्न सक्नुहुन्छ, र दोस्रो मेरो सेयर लिनुभएको छ भने मेरो सेयरबाटै तपाईँ अनलाइन मार्फत जुनसुकै बेला आइपिओमा आवेदन दिन सक्नुहुन्छ। र मेरो सेयरबाट आइपिओ कसरी एप्लाई गर्ने त्यसमा हामीले भिडियो बनाइसकेका छौँ। त्यो भिडियो हेर्नको लागि राइट साइडको टपमा आई बटन छ, त्यो आई बटनमा क्लिक गर्नु होला, त्यो भिडियो हेर्न सक्नुहुन्छ। र साथै मैले त्यस भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। साथै आगामी दिनहरूमा यस्तै शेयर बजार सम्बन्धी जानकारी पाउनलाई हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल अप्सन सिलेक्ट गर्नुहोला, जसले गर्दा भिडियो अपलोड भयो भने त्यसको सबैभन्दा पहिले जानकारी तपाईले पाउनुहुनेछ।